Talk of the town. नमस्कार कार्यक्रम टॉक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ म जगदीश खरेल हामीले केही हप्ता अगाडि यो राइट टु एजुकेशन को बिल को सन्दर्भमा फ्री एन्ड कम्पल्सरी एजुकेशन को कुरा गरेका थियौ सामान्यतया सोच्यो भने देखि छोराछोरी स्कूल पठाउने भने देखि सरकारी स्कूल भने सायद तपाईको पनि नाक खुम्चिन्छ होला पठाउने र आफूले दुःख सुख गरेर जे जति गरियो छोराछोरीलाई त राम्रो स्कुलमा पठाउनु पर्छ राम्रो भनेको बोर्डिङ स्कुलमा पठाउनु पर्छ धेरैको त्यो अनुभव अनुभूति सायद यस्तै छ होला यही महसुस गर्नुहुन्छ होला कि हाम्रा सरकारी स्कुलहरू गुणस्तरीय बन्न सक्छन् कि सक्दैनन् फ्री एन्ड कम्पल्सरी एजुकेशन को कुरा गर्दासँगै यो गुणस्तरीय शिक्षाको पनि जबरजस्त बहस अब आम जनमानसमा ल्याउन जरुरी छ राज्यले बुझ्न जरुरी छ र तपाई हामीले पनि बुझ्न जरुरी छ त्यसैले म आज एउटा अर्को महत्त्वपूर्ण बहस लिएर यहाँहरु सामु उपस्थित भएको छु कि अनिवार्य र निशुल्क शिक्षा सँगै गुणस्तरीय शिक्षाको अहिलेको हाम्रो अवस्था के छ र के गरियो भने देखि गुणस्तरीय शिक्षा आम जनता सामु पुर्याउन सकिन्छ देशभरि चार जना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ यो क्षेत्रमा लागि नै रहनु भएको मेरो साथमा म सबैभन्दा पहिला परिचय गराउन चाहन्छु नेपाल कानून आयोगका अध्यक्ष हुनुहुन्छ जो पूर्व मन्त्री समेत हुनुहुन्छ प्रशासक पनि हुनुहुन्छ माधव पौडेल यहाँलाई हार्दिक स्वागत छ त्यस्तै गरेर शिक्षाविद नै हुनुहुन्छ डाक्टर लक्ष्मी पौडेल यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु त्यस्तै गरेर शिक्षा मन्त्रालयका सहसचिव एवं प्रवक्ता हुनुहुन्छ डाक्टर हरि लमसाल यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु त्यस्तै गरेर शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला हुनुहुन्छ यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु प्रश्न कहाँबाट सोध्न चाहन्छु भने हरि सरबाट सोध्न चाहन्छु अहिले हामी मध्ये भइरहेकोमा स्थायी राज्यको प्रतिनिधित्व उहाँले गर्नुभएकोले म सिधै मुख्य प्रश्नमा जोडिन्छु कि हाम्रो गुणस्तरीय शिक्षाको हिसाबले हेर्दा हाम्रो मुलुकको अवस्था कहाँनिर छौँ गुणस्तरीय शिक्षाको हिसाबले कहाँनिर छौँ हामी ठिकै अवस्थामा छौँ अझ निजी स्कुलहरूलाई पनि तपाईँले दाँजेर भन्न सक्नुहुन्छ है कहाँनिर छौँ औसतको हाराहारीमा छौँ यदि 100 बेन्चमार्क राख्ने हो भने अब गुणस्तर भनेपछि अहिले विद्यार्थीको सिकाइ उपलब्धिलाई लिने गरिन्छ उन त गुणस्तरको व्याख्या गर्ने तरिका धेरै हुन्छ सिकाइ उपलब्धिलाई लिने हो भने हामीले नेसनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्ट भनेर जुन शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्ने छ त्यसबाट एउटा इन्डिपेन्डेन्ट स्टडी गर्छौँ र त्यसले हेर्दाखेरि समग्रमा भने मैले सोसियल स्टडी अलि माथि छ अरू विषयहरू चाहिँ औसतकै हाराहारीमा छौँ अब औसतलाई नै सन्तोष त कसरी मान्ने हाम्रो स्ट्यान्डर्डको कुरा गर्दाखेरि निशुल्क शिक्षा जस्तो विद्यालयमा भनौँ न आधारभूत अथवा माध्यमिकसम्मको शिक्षाको कुरा गर्दाखेरि यति भयो भने चाहिँ यसलाई गुणस्तरीय शिक्षा भन्न सकिन्छ है सरकारी स्कुलमा जुन छैन भनेर भन्नु पऱ्यो भने के दुईवटा शब्द बोल्नुपर्ने हुन्छ एउटा अपेक्षा एउटा क्षमता अपेक्षा भनेको अभिभावकको त्यो शिक्षकको राज्यको त्यो अपेक्षा हो अनि त्यसपछि क्षमता भनेको विद्यार्थीको अपेक्षा बढ्दो छ क्षमता थाहै छैन त्यसले गर्दाखेरि हाम्रो हालत चाहिँ के भयो भन्दै त्यसै अँधारा ढुङ्गा आँदाखेरि कति हुन्छ त्यति मात्रै हो त्यो स्थितिमा हामी छौँ गुणस्तरीय शिक्षा भनेको के भनेर बुझ्ने बुझ्दाखेरि के भयो भने शिक्षा गुणस्तरीय हुनसक्छ खोजेको कुरो पुग्यो भने त्यसैले मैले अपेक्षा भने अभिभावकले खोजेको कुरा पुगे पुगेन पुग्यो भने त्यो अपेक्षा भयो अपेक्षा पुरा भयो विद्यार्थीको क्षमता अनुसार भयो कि भएन त्यो अपेक्षाको के अरे त्यो चाहिँ क्षमताको कुराकानी भयो त्यसैले सरकारको अपेक्षा के हो त्यो कुराकानी भएन जस्तो अहिले डाक्टर लम्सालले भन्नुभयो जस्तो त्यो भनेको सरकारले अपेक्षा गरेको कुराकानीको आधारमा हो अभिभावकको अपेक्षा त आएको छैन लक्ष्मी म्याम जस्तो उहाँले त भन्नुभयो तपाईँ के भन्नुहुन्छ गुणस्तरीय शिक्षा यो भयो भने यो हुन्छ यसलाई चाहिँ मान्न सकिन्छ भन्ने के हो समग्रतामा हामी एकदम हाम्रो सार्वजनिक विद्यालयमा भएको शिक्षाको गुणस्तरतामा हामी सन्तुष्ट हुने ठाउँ त छँदै छैन तर अब अहिले भएकालाई चाहिँ कसरी हामीले माथि लाने भन्ने हो अब हामी एकदमै केही छैन भनेर एकदम वितृष्णा जगाएर अब असन्तुष्ट जाहेर गरेर
केही छैन भन्ने भन्दा पनि जे छ त्यसलाई कसरी अगाडि बढाउने भनेर हामीले क्रिटिकल्ली विश्लेषण गर्नुपर्ने जरुरी छ। माधव सर, त्यही हो, सरकारी स्कुलहरूको अवस्था सन्तोषजनक छैन, त्यसकारण अधिकांश बाबुआमा अहिले पनि जसो तसो गरेर भए पनि बरु बोर्डिङ स्कुलमै पढाउँ, बोर्डिङ भनेको निजी स्कुलमा नै पढाउँ भन्नेतिरै लागेको कारण यही हो। हाम्रो शिक्षा क्षेत्रमा भएको लगानीलाई चाहिँ हामीले बहुत चाहिँ एउटा रिजल्ट ओरिएन्टेड यसको चाहिँ प्रतिफल एउटा चाहिँ मुखी चाहिँ बढाउन सकेनौँ हामीले। लगानी भयो, राइट टु एजुकेसन बिल छ नि, त्यो बिलमा क्वालिटी एजुकेसनको कुरा पनि होला नि, होइन? त्यसरी क्वालिटी एजुकेसन एस सच यसो चाहिँ भनेको छैन, यसलाई चाहिँ क्वालिटी एजुकेसनलाई एउटा अधिकारको रूपमा मात्रै राखेर त हुँदैन, त्यसलाई चाहिँ धेरै पूर्वाधार आवश्यक पर्न सक्छ। क्वालिटी एजुकेसनलाई एउटा विषय एउटा चाहिँ धेरै कुरालाई रिक्वायर गर्छ, यसले स्कुल भवन रिक्वायर गर्छ, स्कुलको शिक्षा एउटा शिक्षक रिक्वायर गर्छ, ल्याबोरेटरी रिक्वायर गर्न सक्ला, आइटी रिक्वायर गर्न सक्ला, पाठ्यपुस्तक रिक्वायर गर्न सक्ला, यसले चाहिँ पाठ्यक्रम निर्धारण गर्ने परीक्षण प्रणाली यावत कुराहरू आवश्यक पर्ने हुन्छ। त्यसकारण ती सबै कुराहरू हामीले अहिलेको बिलमा राखेका छैनौँ, तर त्यसको लागि पूर्वाधार बनाउनलाई चाहिँ हामीले पर्याप्त रूपमा गरेका छौँ, र बाँकी कुराहरू अर्को बिल हामी चाहिँ अहिले चाहिँ ड्राफ्ट गरिरहेका छौँ, जुन चाहिँ सङ्घीय शिक्षा ऐन, जसको बारेमा हामीले कन्टेन्ट तयार गरेर वर्कआउट गरिरहेका छौँ। सायद यी दुईवटा विधेयकलाई हामीले सँगसँगै राख्यौँ भने धेरै हदसम्म जुन जुन तपाईँले भन्नु खोजेको कुराहरूको लागि चाहिँ पूर्वाधार तयार हुन्छ। गुणस्तरीयताको अघि अलिक कम्प्लिट डिफिनेसन भएन जस्तो छ, त्यति एउटा डाइमेन्सनले मात्रै पनि गुणस्तरीयता भन्न सकिँदैन, होइन? शिक्षा उपलब्धि एउटा हो, सरले भने अपेक्षा अर्को होला, अन्तर्राष्ट्रिय आयाम अर्को होला। छोटकरीमा बुझ्ने गरेर भनियो भने गुणस्तरीय शिक्षालाई पाठ्यक्रम राम्रो गतिलो चाहियो, शिक्षक राम्रो गतिलो चाहियो, शिक्षण सिकाइ क्रियाकलाप, भौतिक पूर्वाधार, विद्यार्थी मूल्याङ्कन, अनुगमन, सहयोग पद्धति भनेर यो चार पाँचवटा कुरामा चाहिँ त्यो पनि अझै के हो भने त्यो इनपुटमा गुणस्तर हो, फेरि त्यो हुँदैमा हुन्छ भन्ने पनि छैन। हेर्नुहोस् है, गुणस्तरलाई हेर्नलाई अब युरोपले अब आउटकममा उपलब्धिमा हेर्न खोजिसक्यो, अब समानता सबैले बराबर एकदमै स्तरीय ल्याए कि ल्याएन भनेर खोज्न थाल्यो। हामी 10% स्कुलमा अहिले मैले भनेको सबै कुराको न्यूनतम अवस्था पुगेको छैन यो मुलुकमा, 10% भनेपछि अब हामी त कस्तो भने हाम्रो यात्रा त पहिला एक्सेसकै यात्रा थियो, एक्सेसमा एउटा सेचुरेसनको अवस्थामा पुग्यौँ है, अब चाहिँ अब हामी चाहिँ ठिक्क जाने बेला थियो, गुणस्तरमा अघि भनेका चिजमा लगानी गर्नुपर्ने थेला थियो, त्यही बेला भूकम्प गयो अनि अलिअलि भएको पैसा नि लानु पऱ्यो कहाँ अब भन्दा फेरि त्यही घर बनाउनु पऱ्यो, भनेपछि हामी त यो यस्तो चक्रमा घुमिरह्यौँ नि। त्यो 10%लाई अर्को 90 थपेर 100 बनाउँदा बल्ल ढोलबाको स्कुल, ताप्लेजुङको स्कुल, कञ्चनपुरको स्कुल, काठमाडौँको स्कुलमा एउटै चिज छ है, एउटै चिज भनेको शिक्षक उही लागतका छन्, पाठ्यक्रम सबैसँग छ, शैक्षिक सामग्री छ, कक्षा कोठा उस्तै छन्, साइज फरक होला। त्यसमाथि पनि यो शिक्षा सम्बन्धी यो जुन ऐन 9 संशोधनले त कति मारिहाल्नु भयो नि तपाईँहरूले, त्यो अवस्था पनि अब त्यो 9 संशोधन र यो पूर्वाधार बनाउने कुरा जोडिन्न, 9 संशोधन शिक्षकसँग मात्रै जोडिन्छ, त्यसलाई शिक्षकको लागतको कुरा गरेर शिक्षकको लागतमा त्यसलाई बहस गर्न सकिन्छ, तर अरू विषयहरू त पोलिसीमै निमोठेपछि त फेरि अरू विषय त यसो भौतिक पूर्वाधार बनाउनु त 9 संशोधनले रोकेका छैन। निशुल्क अनि अनिवार्य शिक्षाका कुरा हामी संविधानमै गर्ने, अनि उहाँले डाक्टर हरिलम्सालले अघि डाटा नै भन्नु प्रतिशतमै भन्नुभयो, 10%भन्दा कम विद्यालय छन् है, अझ छन् कि छैनन् त्यो पनि अब के हो भन्नुभयो, 90% त बाँकी नै रहेछ, अनि क्वालिटी एजुकेसन नभए पछाडि स्कुलमा विद्यार्थीको सङ्ख्या चाहिँ झर्दै जाने र निजी स्कुलतिर जाने, अनि यो कसरी कारणले हुनसक्छ, चुनौती देख्नुहुन्न तपाईँ? चुनौती छ, सम्भावना पनि छ। भन्नुहोस् त, चुनौती के छ, सम्भावना के छ? चुनौती के हो भन्दा चाहिँ हाम्रो शिक्षक त्यो अभिमुखीकरणमा छैन, किनभने पढाउने भनेको किताब समाउने हो भन्ने उसले बुझ्छ, त्यो पनि सधैँ बेलामा समाउँछ, कसैले समाउँछ कसैले समाउँदैन, त्यो हालतमा छ, चुनौती त्यो हो। अब त्यसले सम्भावना के छ भनेर भन्दै शिक्षकलाई फेरि अर्कोतिर अभिमुखीकरण गर्न सक्ने सम्भावना पनि छ, स्कुल भवन हुने बित्तिकै गुणस्तर हुने भए ती हावा कुराकानी पनि मलाई पत्यार लाग्दैन, शिक्षक सबै पुरा हुने बित्तिकै राम्रा हुन्छन् त्यो पनि हावा कुराकानी हो, मैले पत्याउन्न, विद्यार्थी धेरै भए थोरै भयो भने कायदा हुन्छ त्यो पनि हावा कुराकानी हो, किनभने तथ्याङ्कले त्यही जनाउँछ। के चाहिँ सही हो, प्रश्न त के रहेछ भने विद्यार्थीलाई पढ्न लाउने तरिका के हो, त्यो कुराकानी महत्त्वपूर्ण रहेछ। गुणस्तरीय शिक्षा कार्यान्वयन गराउनमा यी यी चुनौती छन् भनेर भन्नु पऱ्यो भने मैले अलिकति यो अहिले एउटा कुरा जोड्न चाहन्छु, तपाईँले अहिले बन्दै गरेको यो शिक्षा विधेयकको कुरा गर्नुभयो, मैले सरस्वती त्यो अहिले ड्राफ्ट मसौदामै छ, तर मैले गुणस्तरीयताको हिसाबले त्यो ड्राफ्ट चाहिँ कहाँ छ त भनेर मैले त्यसलाई अलिकति रिभ्यू गरेका थिएँ।
अझै पनि त्यसमा हामी जोड के अलि विद्यार्थी भर्नाका कुरा अनि यो अनिवार्य तथा आधारभूत शिक्षालाई निशुल्क गर्नेमा जोड छ गुणस्तरीयताको पाटोमा चाहिँ मैले कुनै सेक्सन पनि फेला पारिनँ सरकारी निकायबाट गैर सरकारी निकायबाट स्थानीय तहबाट सबै चाहिँ विद्यालय बालबालिका बाहिर छन् तिनीहरूलाई विद्यालयमा ल्याउन पर्यो भन्नेमा हामीले धेरै समय खर्च्यौँ अब अहिलेको अवस्था हेर्दाखेरि सरकारी तथ्याङ्कलाई नै फलो गर्ने हो भने आधारभूत तहमा 10% जति बालबालिका बाहिर छन् अरू सबै विद्यालयमा आए भन्ने चाहिँ तथ्याङ्क देखिन्छ अब चिन्ताको विषय के हो भने स्कुलमा त आए स्कुलमा त ल्याइयो ल्याइसकेपछि तिनीहरूले जेका लागि आएका हुन् नि त्यसित व्यवहारसित जोड्न पर्ला त्यसित चाहिँ अपेक्षित सिकाइ उपलब्धिसित जोड्न पर्ला त्यो भएन भने शिक्षकको समय खेर गयो राज्यको स्रोत सामग्री खेर गयो ती कलिला बालबालिकाको जिन्दगी खेर गयो कतै यो शिक्षाको अधिकार सम्बन्धी विधेयकमा यो गुणस्तरीयको कुरा चाहिँ अलिकति यसलाई प्राथमिकतामा राख्न सक्ने ठाउँ छ या छैन गुणस्तरीय शिक्षाको लागि के पूर्वाधारहरू व्यवस्था गरेका छौँ हामीले यस्तो यस्तो पुस्तकालय रहने यहाँ रहने त्यहाँ रहने विद्यालय 2 किलोमिटरभन्दा टाढा नहुने पूर्वाधारहरू छन् त्यहाँ त आधारभूत रूपमा हामीले के गरेको छौँ भने यहाँ गुणस्तरीय शिक्षाको बारेमा क्याटेगोरिकली यसमा बोलेका छैनौँ यसको उद्देश्य के हो भने हामीले काठमाडौँ अथवा नगरपालिका अथवा सदरमुकाम मात्रै हेरेर चाहिँ हामीले ऐन बनाइरहेका छैनौँ देशभरिलाई लिएर हामीले समग्र रूपमा जो जहाँ जन्मेको भए तापनि विद्यालय जाने उमेरका बालबालिकालाई चाहिँ आधारभूत शिक्षा यो ऐन प्रारम्भ भइसकेको जन्मेका चाहिँ बालबालिकालाई चाहिँ आधारभूत शिक्षाबाट वञ्चित नहोस् उनीहरू जसरी पनि त्यो चाहिँ 8 कक्षासम्मको चाहिँ शिक्षा प्राप्त गरून् र त्यस पछाडिको एउटा चाहिँ माध्यमिक तह शिक्षासम्म चाहिँ निशुल्क रूपमा होस् भन्ने गएका छौँ तर यसको अर्थ यो होइन कि हामीले गुणस्तरीय शिक्षा कुरै गर्नु भएन भन्ने कुरा होइन कतै 2 लाइन 4 लाइन 5 लाइन राख्न सकिँदैन भनेर सोधेको त्यो छलफल गर्दै गरौँ छलफल गर्दै गरौँ हामीले सरले त्यहीँ नै जोड्दाखेरि म राखिहालौँ हामीले एक ठाउँमा यदि म ऊ छैन भने समान स्तरीय र समान प्रकृतिको भन्ने शब्द प्रयोग गरेका छौँ स्तरीय भनेपछि त्यसलाई स्तर भनेको के त फेरि अघि मुलुकले गरेको कुरा आउँछ स्तर हुनलाई के के चाहिन्छ भन्ने आउँछ यसको स्वभावै राइट टु एजुकेसन भनेको हुनाले कसरी त्यो बच्चालाई स्कुल ल्याउन सकिन्छ भन्ने भएको हुनाले यसले ती धेरै कुरा शिक्षकको योग्यता के पाठ्यक्रमको कस्तो हामीले पहिले पाठ्यक्रमको राखेका थियौँ यसमा हामीले सङ्घीय ऐनमा राख्नुपर्ने रहेछ यो भन्यौँ समकक्षता कुरा राखेका थियौँ हामीले सङ्घीय ऐनमा लयौँ परीक्षाको एसेसमेन्टको कुरा राखेका थियौँ यसमा त्यसलाई सङ्घीय ऐनमा लयौँ भनेपछि यसको बाई नेचर बाई स्वभावै यो एउटा प्रकृतिको भयो तर पनि नियमावली बनाउँदा र पछि निर्देशिका जारी गर्दा स्तरीय शिक्षा भनेको के हो भनेर मुलुकले डिफाइन त गर्नुपर्छ यसलाई त्यति बेला सहयोग के भनेको तपाईँहरूले गर्नु मतलब यो क्षेत्रमा लागेकाहरू मुलुक भनेको सबैले भनौँ न सरकारले यिनीहरू एउटा कुरा थप्छु यहाँ डाक्टर साहबले भनेको कुरा अघि हामी एउटा कुरामा कन्सेन्सस भोइस के आइरहेको छ भने यो गुणस्तरीय शिक्षाको लागि एउटा तत्त्वले मात्रै काम गर्दैन एउटा एलिमेन्ट छ यसको चाहिँ फ्याक्टरले मात्रै काम गर्दैन यसमा थुप्रै फ्याक्टरहरू छन् त्यस फ्याक्टरमध्ये शिक्षक हुनसक्ला डाक्टर साहबले एकदम क्लियरली गर्नुभयो एउटा चाहिँ सिकाइ हुनसक्ला त्यस पछाडि भनौँ पाठ्यक्रम हुनसक्ला पाठ्यपुस्तक हुनसक्ला परीक्षण पद्धति हुनसक्ला आदि इत्यादि त्यसको लागि एउटा ऐनबाट सबै कुरा राख्न गाह्रो हुन्छ प्रोफेसर कोइराला एकछिन म सकिहाल्छु पहिला यी दुईवटा ऐन त भइहाले त्यसपछि शिक्षक सेवा आयोग ऐन पनि अर्को पनि सायद अर्को हुँदैछ जसमा शिक्षकको क्वालिटी शिक्षकको चाहिँ एउटा परीक्षण शिक्षकलाई चाहिँ उसले लिनुपर्ने तालिम उस आदि कुराहरू पनि उल्लेख गरिनेछन् जसपछि शिक्षक सेवा आयोगबाट सिफारिस भएको मान्छे आएर नियुक्ति भएपछि मेरो विचारमा यी सबै ऐनहरूलाई हामीले चाहिँ व्यावहारिक रूपमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यौँ भने अहिलेको स्थितिमा सुधार आउँछ सबै ऐनमा टकटक टकटक अलिअलि अलिअलि राख्ने अनि त्यो सबै ऐनमा छ तर काहीँ पनि छैन भने जस्तो हुने अवस्था त हुँदैन होला हुँदैन हुँदैन किनकि त्यसको त्यो ऐनको डिमान्ड नै त्यही राख्नुपर्ने हुन्छ प्रोफेसर मेरो त सजिलो छ किनभने कति घुमाएर नाक समात्ने भनेर भन्ने हिसाब मात्रै हो है मैले देखेको के हो भने गुणस्तरको जिम्मा को भनेर लेख्न सक्ने तागत कुनै ऐनमा होस् चाहे सङ्घीयमा होस् अथवा चाहिँ अधिकारमा होस् त्यति मात्रै भयो भने मेरो निम्ति लाख पुग्छ त्यसो भएपछि त्यसले सजाय पाउन थाल्छ क्या सरले शिक्षक जिम्मेवार हो भने सारिदिनुभयो कता अर्कोवालामा सार्नुभयो त्यही सोधेको मैले बेकार नघुमाउँ भनेर भन्ने मेरो भनाइ हो त्यो शिक्षकको जिम्मा हो भने शिक्षकलाई लट्ठी लाउँला होइन स्थानीय सरकारको जिम्मा हो भने स्थानीय सरकारलाई लट्ठी लाउँला होइन कुनै पार्टीको जिम्मा हो भने पार्टीलाई लट्ठी लाउँला वा अभिभावकको जिम्मा हो भने त्यसलाई लट्ठी लाउँला विद्यार्थी स्वयंको हो भने त्यसलाई भन्नुहोला कसलाई जिम्मेवार बनाउने भन्ने कुरा क्लियरली लेखिदिउँ स्पष्टसँग हामीले लेख्न सक्यौँ भने मलाई लाग्छ हामी बाटोमा पुग्छौँ होइन घुमाउन थाल्यौँ भने खेर जान्छ तपाईँलाई नै सोध्छु पहिला अब एउटा व्यक्तिले
एउटा गाउँमा अथवा एउटा शहरमा सञ्चालन गरेको निजी स्कुल त्यो निजी स्कुलप्रति चाहिँ अभिभावकको आकर्षण हुने विश्वास हुने भरोसा हुने मेरा छोराछोरीको भविष्य यहाँबाट हुन्छ भन्ने यत्रो सरकारी संयन्त्र यत्रा कर्मचारी यत्रा मन्त्री प्रधानमन्त्री तपाईँ हामी सारा भएर एउटा संरचना त्यसको ठुलो बजेटै शिक्षा क्षेत्रमा छुट्याएको स्कुलमा चाहिँ विश्वास पनि नहुने भर पनि नहुने आफ्ना छोराछोरीको भविष्य पनि नदेखिने किन होला हामी जेरीपाटी भयौँ जेरीपाटी भनेर बुझ्नुहुन्छ किनभने घुम्दै घुम्दै जाने क्या पहिलो घुम्यौँ निजी स्कुलहरू सिधा हुन् सिधा पार्टी हुन् उनीहरू सिधा पार्टी किन भनेर भनेदेखि बिग्रिएदेखि आम्दानी छैन आम्दानी नभए भोलिदेखि टिक्दैन त्यसो भएपछि को मरेर लाग्छ भन्दै त्यो जो जिम्मेवार छ नि जसले लगानी गरिरहेको छ त्यो मरेर लाग्छ नभए त्यसले शिक्षकलाई तल आउँछ हाम्रा त घुम्दै जाने हो डाक्टर लामसाल के भन्छ अर्कोले के भन्नुहुन्छ यो मैले त्यही प्रश्न तपाईँलाई सोधेँ मैले यसमा थोरै भन्नै पर्छ होला जस्तो लाग्छ जुन दिनसम्म शिक्षा मन्त्रालयले बुढा नीलकण्ठ स्कुलमा छात्रवृत्तिमा विद्यार्थी पठाउँथेन त्यो चाहिँ काठमाडौँका ए वर्गको एलिटको स्कुल थियो अनि जुन दिनबाट शिक्षा मन्त्रालयले छात्रवृत्ति पठायो त्यो एलिट त्यहाँ पाइँदैन अहिले त्यसकारण यो अहिले मैले भनिरहेको विषय के हो भने एजुकेसन त समग्र सोसियल सिस्टमको त एउटा सबसेट हो कि हामीले खालि त्यो सबसेटबाटै सोल्युसन खोजिरहेर पनि नआएको हो डाक्टर पौड्याल जस्तो अघि तपाईँलाई मैले अघिको प्रश्नमा फेरि जोड्छु कि धेरै गाउँहरू पनि घुम्नु भएको छ नि त तपाईँ अब यहीँ आएको कुरा कि सरकारी स्कुललाई सिधा भाषामा सरकारी स्कुललाई यो निजी स्कुल सरह अझ माथि कसरी बनाउन सकिएला त्यो भयो भने नै त अलिकति गुणस्तरीय शिक्षा कायम गर्न सकिन्छ होला भन्ने कुरा तपाईँको अनुभवले चुनौती के देख्नुहुन्छ र वे आउट के देख्नुहुन्छ भन्नुहोस् त मलाई के लाग्छ भने मूलत दुईवटा पाटो चाहिँ असाध्यै महत्त्वपूर्ण जस्तो मान्छु मैले एउटा पाटो अघिदेखि हामी छलफल गरिरहेछौँ यो गुणस्तरीय शिक्षाका पाँच सातवटा डिमेन्सनहरू छन् त्यसलाई हामीले कसरी त्यसलाई चाहिँ त्यसलाई सुधार गर्ने अथवा त्यो पक्षमा चाहिँ सुनिश्चित कसरी बालबालिकालाई बालबालिका विद्यालय जान तयार छन् कि छैनन् विद्यालय बालबालिकालाई लिनका लागि तयार छ कि छैन विद्यालयको वातावरण कस्तो छ त्यसमा पढाउने शिक्षक कस्ता हुनुहुन्छ शैक्षिक सामग्री कस्ता छन् शिक्षकलाई शिक्षकको कुरा धेरै गरिरहेछौँ शिक्षकलाई एउटा पढाउनका लागि पढाउँ जस्तो लाग्ने उत्प्रेरणा दिने वातावरण छ कि छैन विद्यार्थीलाई चाहिँ म स्कुल जान पाए हुन्थ्यो भन्ने चाहिँ इन्भाइरोमेन्ट छ कि छैन वातावरण हामीले दिन सकेका छौँ कि छैनौँ अभिभावकलाई कतिको अब अहिले देखिएको पाटो के छ भने हामी स्कुल र समुदाय स्कुल र अभिभावक एकदम डिस्कनेक्ट जस्तो कि अभिभावकले आफ्ना छोराछोरी विद्यालय पठाइदियो हाम्रो अब यो त अब विद्यालयले त्यहाँका शिक्षकहरूले सर म्याडमले हेर्नुहुन्छ भन्नुभएको छ उहाँहरू ढुक्क हुनुहुन्छ शिक्षकसित कुरा गऱ्यो राम्ररी तयारी गरेर पठाइदिनुहुन्न अभिभावकहरूले धेरै चासो छैन कहिले आउँछन् कहिले आउँदैनन् भन्ने कुराहरू छ सरकारी निकायबाट हेर्दाखेरि चाहिँ अब अलिकति राम्रोसँग अनुगमन भएन अब टिचरहरूले लगाउने कुरा चाहिँ राम्रोसँग अनुगमन छैन राम्रा गर्नेलाई पनि प्रोत्साहन छैन नगर्नेलाई दण्ड पनि छैन भन्ने चाहिँ टिचरहरू भनिसकेपछि मैले चाहिँ यो मूलत यो पाँचवटा पिलरलाई कसरी रेस्पोन्सिबल गराउने हाम्रो विद्या सरले अघि भन्नुभयो नि त्यो पाटोमा हामीले पहिला शिक्षकलाई आफ्नो पेसाप्रति बफादार कसरी बनाउने होला शिक्षण अब यही बिचमा नि मैले अलिकति सक्छु ल त्यो भयो दोस्रो पाटो चाहिँ अभिभावकलाई मैले मेरा छोराछोरीलाई राम्रो बनाउनु छ भने मेरो पनि केही भूमिका छ है घरमा केही वातावरण दिने विद्यालयमा मैले केही सहयोगी भूमिका निभाउन सक्छु कि अहिलेसम्म त पठाइदिए मात्रै उहाँले सोचिराख्नु भएको छ तर त्यतिले पुग्ने रहन्छ बालबालिकाको राम्रो सिकाइ पनि भएन हामीले भोलि बजारमा बिक्ने जनशक्ति पनि बनाउनु पर्नेछ त्यसमा अभिभावकको पनि यो भूमिका हुन्छ है भनेर हामीले त्यो लेभलको सचेतना गराउन पनि सकिरहेको छैनौँ तेस्रो पाटो भनेको व्यवस्थापन समिति भनेर मैले अहिले तल्लो तहको एकदम ग्राउन्डको कुरा तपाईँले गाउँको कुरा भनेको हुनाले मैले तलैको कुरा गरिरहेको छु व्यवस्थापन समिति छ जसको भूमिका भनेको त्यहाँ चाहिँ गुणस्तरीय त्यहाँ बाहिर भएकालाई ल्याउने त्यहाँ एउटा व्यवस्थापकीय भूमिका र नेतृत्वको भूमिका हुन्छ व्यवस्थापन समितिले कसरी हेरिराखेको छ त उसको भूमिका कसरी गराउन सकिन्छ विद्यालय र घर समुदायसँग जोड्नका लागि व्यवस्थापन समितिले भूमिका के लिन् चौथो कुरा भनेको चाहिँ आफै बालबालिका नै हो बालबालिकाले पनि मेरो लागि मैले के गर्न सक्छु भनेर हामीले बालबालिकालाई अलिकति तयारी गर्ने कुराहरू गर्न सकेका छैनौँ यति भन्दै गर्दा चारवटा मूलत तल्लो तहमा भए अर्को चाहिँ अब सरकारी निकाय अहिले अब सङ्घीय प्रदेश र स्थानीय सरकार भनेका छौँ यो पाँचवटाले आफ्नो आफ्नो भूमिका राम्रोसँग निभायो भने चाहिँ समस्या देख्दिनँ मैले यदि
गुणस्तरीय शिक्षालाई आत्मसात गरिएन र कार्यान्वयनतिर लगिएन भनेदेखि अघि हामीले भन्यौँ नि फ्री एन्ड कम्पलसरी एजुकेसन अनिवार्य र निशुल्क शिक्षा पनि अर्थहीन हुन्छ होइन त्यही नै हो एकदमै माधव सर ठिक छ म म्याडमले भनेको कुरा मेरो कुनै असहमति छैन म्याडमले भनेको कुरा चाहिँ बेसिक कुराहरू यी कुरा पुरा हुनैपर्छ तर दुईवटा कुरा मात्रै हामीले गऱ्यौँ भने पनि अहिलेको स्थितिमा सुधार हुन्छ पहिलो कुरा के छ भने हाम्रो पोलिटिकल एजुकेटिभहरू बुझिहाल्नुहुन्छ भाषा पोलिटिकल एजुकेटिभहरूले चाहिँ यो विद्यालयमा राजनीतिक हस्तक्षेप रोकिदिनु भयो र शिक्षक चाहिँ बजारको सबभन्दा योग्य मान्छे चाहिँ आउन सक्ने वातावरण सिर्जना गर्नुभयो भने यो अवस्थामा सुधार हुन्छ पोलिटिकल कमिटमेन्ट नै आउनुपर्छ र एउटा राम्रो कुरा गर्नुभयो तपाईँसँग जोडेर नै भन्छु कि त्यो लौ न त्यो विधेयकमा गुणस्तरीय शिक्षाको ग्यारेन्टी गर्ने कुरा पनि कतै हाल्नु सकिँदैन तपाईँ त अध्यक्ष हुनुहुन्छ होइन सरकारलाई त अन्तिममा सोध्छु म छलफल गरिरहेछु हामी तपाईँको तर्फको कमिटमेन्ट पनि सुनौ न हामी असाध्यै सचेत छौँ भोलि ऐन बनेर आउँदा माधव पौडेलले यसो भन्नुभएको थियो परो परेन भनेर हेर्न पाइयोस् के मैले अघि तपाईँको दायित्व पनि फेरि दोहोऱ्याउँछु म गुणस्तरीय शिक्षा राखौँला हामीले कसरी कार्यान्वयन हुन्छ कारण कसरी हुन्छ कार्यान्वयन त गर्ने आउला नि त नेता अहिले एक्जिक्युटिभ पोलिटिकल एक्जिक्युटिभहरू भन्ने मेकानिजम पनि चाहियो क्या ठिक छ म दुई ठाउँको उदाहरण दिन्छु एउटा नवलपरासीको एउटा चाहिँ बाजुराको एउटा गाउँपालिका हो नवलपरासी भनेर भनेको बाजुराको चाहिँ नि नगरपालिका हो दुईवटाको चिन्तनलाई एकचोटि हामीले कार्यान्वयन गर्न जान्यौँ भने हाम्रा यी ठुला कुरालाई राम्रो बाटो पाउँछन् भन्ने मैले देख्छु उहाँहरूले के भन्नुभयो भनेदेखि गाउँपालिका भरिका स्कुलहरूको कमसेकम छ छ महिनामा जाँच लिन्छौँ त्यो चाहे निजी होस् सरकारी होस् अथवा चाहिँ धार्मिक होस् तिनीहरूको स्तर कहाँ रहेछ भनेर तुलना गर्छौँ ल अब यो स्तर बराबर भइसकेपछि त्यसो भएदेखि यसकोमा यो थप यसकोमा यो थप भनेर भन्छौँ भनेर दुवै थरीले भने जो मान्छे हामीले जानेका भन्दा कम पढेका वा गाउँमा भएका ल्याप्चे छाप जे जे हामीले दोष लाउने गरेका थियौँ ती सबै हुन् तर उनको बुद्धिलाई सलाम ठोक्न जान्यौँ भने र त्यसपछि हामी अगाडि लेखिदिउँ भनेर भने मलाई लाग्छ समस्या हुँदैन त्यो गुणस्तरीयता भनेर भनेको कसको जिम्मामा भन्ने मात्रै प्रश्न हो अहिले धेरै स्थानीय तहको जिम्मामा दिएको छ डाक्टर हली रमसाल अब के गर्ने पोलिटिकल एक्जिक्युटिभहरू चाहिँ अब बिस्तारै आउँदै जालान् अहिले जति दोष जस अपजस राम्रो नराम्रो भयो भने मन्त्रालयको हिसाबले तपाईँले लिनै पर्छ त्यो स्वाभाविक पनि हो होइन त तपाईँ स्थायी राज्य हो अघि नै मैले सुरुमै भनिहालेँ सरकारले के गर्दैछ त अब फ्री एन्ड कम्पलसरी एजुकेसनको साथमा क्वालिटी एजुकेसनलाई पनि एस्योर गर्नको लागि यी सबै डिस्कसनबाट के निष्कर्ष निकालौँ तपाईँ के गर्नुहुन्छ क्लियर हुनु पर्ला जस्तो लाग्छ भने किन हामी चाहिँ लार्जर अडियन्ससँग जाँदैछौँ भनेपछि यो फ्री राइट टु एजुकेसन बिलमा गुणस्तरीय शब्द हुनै हुन्न भन्ने होइन त्यहाँ स्तरीय शब्द गुणस्तरीय राख्दै पुग्छ र सबैलाई त्यसले सेटिस्फाई गर्छ भने त्यो स्तरीय ठाउँमा गुणस्तरीय राख्न पनि कुनै आपत्ति हुँदैन छलफलले है त्यस कारण त्यो बिलले गुणस्तरीय भन्ने गुणस्तरीय शिक्षा भन्नेलाई लिँदै लिएन भन्ने चाहिँ मेरो अनुरोध छ त्यो होइन हामीले अनिवार्य शिक्षा गर्दा पनि निशुल्क अनिवार्य गुणस्तरीय शिक्षा स्तरीय भनेर लेखेको हुन्छ कतिपय ठाउँमा अहिलेको आवधिक योजनामा हेऱ्यो भने पनि स्तरीय भन्ने शब्द पर्या छ गुणस्तरीय र स्तरीयलाई सिनोनिमसले प्रयोग गर्न पाइन्छ है अहिले हामीले के गरिरहेछौँ भन्ने सन्दर्भमा जुन यो अब यहाँले नै सोधे जस्तै निशुल्क र अनिवार्य चाहिँ स्तरीय शिक्षा गराउनलाई पहिला कानुनी पूर्वाधार त चाहियो भनेर अहिले तीन तहको सरकारमा छ यो शिक्षा क्रस कटिङमा पनि छ विद्यालय शिक्षा स्थानीय तहमा मात्रै पनि छ हो त्यो साझा अधिकार सूचीमा पनि छ एउटा मानकको कुरा केन्द्रबाट सङ्घबाट हुनसक्ला अहिले यो राइट टु एजुकेसन बिल र सङ्घीय शिक्षा ऐन त्यसले व्यवस्थापन गर्ने कुरामा हामी विद्या सरले भनेको कुरामा कुनै असहमति छैन एउटा कुरो हजुरहरूले कहिले कहिले के बुझिदिनुपर्छ भने विद्या सरहरू जस्तो विद्वानहरूले बोल्दा त्यो सिद्धान्त हुन्छ क्या त्यो सिद्धान्तलाई व्यवहारमा कार्यान्वयन गर्न त्यहाँ प्रशस्त वर्कआउट गर्नुपर्छ त्यसलाई अपरेसनलमा लैजानलाई चाहिँ प्रशस्त वर्कआउट गर्नुपर्छ म 100% सहमत छु सरकोमा लक्ष्मी म्यामले भनेकोमा तर यो कुरा यतिकै त कार्यान्वयन हुँदैन नि त त्यसलाई कार्यान्वयन हुन त कानुनमा व्यवस्था गर्न पऱ्यो यहाँ परीक्षण प्रणाली भन्ने छ परीक्षण प्रणालीमा जुन कानुनमा व्यवस्था गर्ने कुरा सङ्घीय ऐनमै छ सजिलोसँग सङ्घीय ऐनमै परीक्षण प्रणाली भन्ने व्यवस्था छ परीक्षा लिने भन्ने छ त्यो कुरा त्यहाँनिर गएर पढ्नु पऱ्यो म एउटा सरलाई रोकेँ अब अन्तिममा आएकोले तपाईँलाई सोधिहालेको अघि माधव सरले नि भन्नुभयो अब यो सङ्घीय शिक्षा ऐन बन्ला स्थानीय तहलाई अब छुट्टै किसिमले अझ अरू बाइलजहरू पनि बन्दै जालान् विभिन्न किसिमका अथवा अहिलेको राइट टु एजुकेसन बिल होला अथवा शिक्षा विभिन्न संशोधन हुँदै पनि जालान् यी सबै भयो भने ठिक छ स्तरीय पनि छोडिदिउँ गुणस्तरीय पनि छोडिदिउँ जे जे शब्दावली राखौँ कागज हो त्यो तर मेरो प्रश्न मूल प्रश्न त के हो भने अहिले सरकारी विद्यालयहरूभन्दा निजी विद्यालयहरू माथि देखिन्छन् गुणस्तरीयताको हिसाबले
भोलिका दिनमा यी जति कानुनहरू हामीले बनाएका छौँ यी कानुनहरूको प्रभावकारी कार्यान्वयन भयो भने डाक्टर हरिलमसाल सरकारी स्कुलहरू पनि निजी भन्दा माथि अथवा निजी सरह हुनेछन् क्वालिटी एजुकेसनको हिसाबले अहिलेकै कानुन कार्यान्वयनमा गयो भने भन्ने अवस्था तपाईँ हुनुहुन्छ म छु त्यसमा सरकारी अनुभवले भनेको कुरा थोरै जोड्नुपर्छ सब्जेक्ट टू भन्ने जोड्नुपर्छ त्यहाँ यदि शिक्षालाई राजनीतिक हस्तक्षेपबाट बाहिर राख्यौँ भने सरले मिठो शब्दमा भन्नुभयो मैले त्यसलाई मेरो अनुभवको आधारमा के भन्छु भने हस्तक्षेपभन्दा बाहिर राख्यौँ भने यो कानुनहरू पुरा गर्दा हामी निजी स्कुलसम्म पुग्छौँ अझ हाम्रो विद्यालयहरू निजीभन्दा माथि पुग्न पनि सक्छन् त्यसमा म विश्वस्त छु त्यो कुनै कागजी कुरा होइन हामीले शिक्षालाई होइन अहिलेसम्मको त कागजी कुरा अब यसरी निष्कर्ष निकालौँ एउटा अर्को जबरजस्त बहस जोडिएको छ आज म त्यसलाई अगाडि बढाउँदिनँ फेरि पनि यहाँहरूसँग कुरा गर्दै अहिले संविधानले स्थानीय तहलाई धेरै अधिकार जिम्मेवारी कर्तव्य भूमिका दिएको छ त्यसमा शिक्षा पनि पर्छ महत्त्वपूर्ण रूपमा अब हाम्रो स्थानीय तहलाई कसरी चाहिँ इम्पावर गर्ने सबल बनाउने सक्षम बनाउने स्रोत साधन जनशक्ति सबै हिसाबले भन्ने कुराले नै भोलि हाम्रो चाहिँ नि शिक्षाको अवस्था विकास कसरी हुन्छ भन्ने कुरा चाहिँ निर्धारण सायद गर्छ त्यसैले स्थानीय तहलाई कसरी इम्पावर गर्ने भन्ने कुरा एउटा अर्को जबरजस्त बहस हो त्यो कुनै दिन हामी फेरि पनि गरौँला तर अहिले यसरी निष्कर्ष निकालौँ कि आजको कुराकानीबाट चाहिँ तिनवटा निष्कर्ष निकाल्यो भने सही हुन्छ अथवा हुन्न यहाँहरू सहमत हुनुहुन्छ हुनुहुन्न एउटा चाहिँ नि फ्री एन्ड कम्पलसरी एजुकेसनको साथमा सँगसँगै यो क्वालिटी एजुकेसनलाई लानै पर्छ त्यो भयो भने मात्रै चाहिँ नि सम्भव छ कम्पलसरी क्वालिटी एजुकेसन भन्यो भने मिल्यो मिल्यो यो लानु पर्यो एउटा कुरा दोस्रो कुरा भनेको चाहिँ के रह्यो भनेदेखि यो जति यहाँहरूले अब आयोगको अध्यक्ष उहाँ हुनुहुन्छ उहाँ शिक्षा मन्त्रालयको हुनुहुन्छ यहाँहरू दुईजना एक्सपर्ट हुनुभयो आफ्नो जीवनको लामो लगानी छ यो क्षेत्रमा के कुरा आयो भने अब आउने विधेयकहरू जति छन् ऐनहरू बन्ने जति छन् यी कुराहरूमा तपाईँले कानुन बनाउने कुरामा चाहिँ कन्जुसियाँ गर्नुहुने छैन क्वालिटी एजुकेसनको लागि हो सर सर हो त्यही बुझौँ है उहाँहरूलाई त सुन्नु पर्यो हिजो पनि थिएन होइन भोलि पनि कन्जुसियाँ गर्नुहुने छैन ओपनली हुन्छ नि छाती खुला गरेर छलफल चलाउनुहुन्छ 28 सालमै ऐन बनाउँदाखेरि नेपाल सरकार नबनाउँदा तपाईँलाई घाटा केही छैन नि त हैन विद्यार्थी सालमै आइसक्यो हैन नबनाउँदा घाटा केही छैन नि त छैन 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 त्यो हुनेछ र तेस्रो कुरा हामी के निष्कर्ष निकालौँ भनेदेखि यदि राजनीतिक हस्तक्षेप भएन भने शिक्षा क्षेत्रमा अहिले बनेकै कानुनहरूबाट पनि अब बन्ने कानुनहरूबाट पनि प्रशस्त उपलब्धि हासिल गर्न सकिन्छ योभन्दा बेटर हुन सकिन्छ होइन त यति निष्कर्ष निकालौँ म चाहिँ अर्कै कुराकानी थप्छु मैले थप्ने सजिलो अन्तिम है सरलाई मैले सजिलो के थप्न खोजेँ भने गुणस्तरको जिम्मा कसको भनेर भन्ने एउटा कुराकानी भनौँ राजनीति भनेको बाहिर जान्छ भनेर भन्ने किसिमको कुराकानी होइन कि त्यसलाई कसरी धुने भन्ने प्रश्न हो किनभने अहिले कुनै ठाउँमा काङ्ग्रेस जितिया छ कुनै ठाउँमा एमाले जितिया छ कुनै ठाउँमा माओवादी जितिया छ जिम्मा त उनी कहाँ हालेछ कसरी बाहिर निकाल्नुहुन्छ बरु संवाद गर्ने किसिमको बुद्धि ल्याउन सक्यो भने राजनीतिले दुम्नी भइरहेछ अहिले राजनीतिलाई दुम्नु पर्यो सहमत छु है सहमत तुङ्ग्यौ म यहाँहरू चारैजनालाई यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ धन्यवाद हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार Dark of the town.